खुसीको लहरहरू पस्किने क्रममा उसले धोका पस्किएको हिजो जस्तो लाग्छ। खुसीका लहरहरू पस्किने क्रममा उसले धोका पस्किएको हिजो जस्तो लाग्छ। भयो अब माया त आमाले म जन्मेको दिनबाट पस्किरहनु भएको छ। अब मेरो कविता चाहिँ एउटा जस्तै म इक्जाम दिएर बसिरहेको छु अहिले फोर्थ इयरको, अनि सोच्दा सोच्दै आमाले अब साथीहरू कोही विदेश जाने हुन्छन्, कोही देशमै बसेर केही गर्नुपर्छ, बिजनेस गर्नुपर्छ भनेर मोटिभेसन पनि दिन्छन् होइन। अनि अब म पनि जस्तै मेरो छ महिना अगाडिसम्मको सोच र छ महिनापछिको सोचमा चाहिँ धेरै अन्तर आयो क्या, जाउँ कि नजाउँ भन्ने जस्तो लाग्न थालिरहेछ। अनि एउटा चाहिँ मैले यसैलाई आधारित बनाएर लेखेको छु है, सुनिदिनु होला। यस प्रकार छ मेरो कविता। एउटा ब्याचलर सकेको युवा देशमा नै बसेर के गर्ने कि विदेश जाने भन्ने आफ्नो मन र मस्तिष्कको द्वन्द्वलाई शान्त पार्न केही लेख्न सुरु गर्दछ। उसको कलम यसरी चल्छ, शीर्षक झन्डा म अनि मेरो देश। फरफराइरहेको झन्डालाई हेर्छु अनि सम्झन्छु म भित्र पनि त फरफराउने नयाँ जोस छ। फरफराइरहेको झन्डालाई हेर्छु अनि सम्झन्छु म भित्र पनि त फरफराउने जोस छ। किनारामा भएको त्यो निलो रङलाई हेर्छु अनि सोध्छु किनारामा भएको त्यो निलो रङलाई हेर्छु अनि सोध्छु मसँग पनि त त्यो रङ जस्तै गाढा देशप्रेम छ। झन्डालाई पनि त उडेर जान मन कसो नहोला र झन्डालाई पनि त उडेर जान मन कसो नहोला र मलाई जस्तै झन्डालाई डोरीले बाँधेर राखेको छ अनि मलाई मेरो देशप्रेमले। जमिनमा गाडिएको झन्डाको डन्डी पनि त मक्काएको होला जमिनमा गाडिएको झन्डाको डन्डी पनि त मक्काएको होला मेरो देशप्रेम जस्तै। डन्डीलाई धमिला र धुरी डन्डीलाई धमिरा र धुलियाले मक्काए अनि मेरो देशप्रेमलाई देशको अवस्थाले। कहिलेकाहीँ विरक्तिएर सोध्छु यहाँ राष्ट्रियता त बेचिन्छ विदेशीलाई कहिलेकाहीँ विरक्तिएर सोध्छु यहाँ राष्ट्रियता त बेचिन्छ विदेशीलाई म आफ्नो श्रम बेच्छु नि हुन्न। नरपिसाचहरूले देश बेचिसके मैले मेरो देशप्रेम नबेचे हुन्न। देश बेचिनुभन्दा पहिले म आफू बेचिन्छु अनि राष्ट्रियता मर्नुभन्दा पहिले म आफू मर्छु। यति गर्दा त मैले माटोको ऋण तिर्न सक्छु नि भ्रष्टहरूले थुप्र्याएको विदेशी ऋण तिर्न नसके पनि। थ्याङ्क यू। अनि अब अर्को एउटा चाहिँ लेखेको छु जस्तै अब सबैको जिन्दगीमा लभ भन्ने कुरा परेकै हुन्छ होइन। अनि आफ्नो प्रेमिका चाहिँ कस्तो होस् भनेर पनि सोध्छन् है, सबैले सोध्छन् नि, तपाईँहरू पनि सोच्नुहुन्छ होइन। सही हो, मैले यो थोरै लेखेको छु अलिअलि। मेरी उनी चाहिँ यस्तै हुन् है, म पर्खाइ भनेर बस्नेछु तिमी धैर्यता भनेर साथ दिनु। म पर्खाइ भनेर बस्नेछु तिमी धैर्यता भनेर साथ दिनु। म कोसिस भनेर अघि बढ्नेछु तिमी खुड्किला चढाउन हात दिनु। म जडिया भनेर मदिरा पिउनेछु म जडिया भनेर मदिरा पिउनेछु तिमी नसा भनेर चढिदिनु। म प्रेसर भनेर बढ्नेछु तिमी ओखती भनेर झारिदिनु। म प्रेसर भनेर बढ्नेछु तिमी ओखती भनी झारिदिनु। म फुल भनेर बस्नेछु तिमी बासना भनेर छरिदिनु। म फुल भनेर बस्नेछु तिमी बासना भनेर छरिदिनु। नजिक आउँदा म तिम्रो तिमी लजाएर पर सरिदिनु। नजिक आउँदा म तिम्रो तिमी लजाएर पर सरिदिनु। म एउटा सुन्दर सपना कोर्नेछु म एउटा सुन्दर सपना कोर्नेछु तिमी त्यसलाई रङ बनेर भरिदिनु। म खडेरी बनेर बस्नेछु तिमी बर्सात भनी झरिदिनु। अब लास्ट एउटा छ है, यो चाहिँ मैले खुसी भन्ने एउटा लेखेको थिएँ। अब कहिलेकाहीँ लेख्दाखेरि चाहिँ निकै हाई हुँदा लेखिन्छ, कहिले निकै लो हुँदाखेरि लेखिन्छ होइन, मिडियम हुँदा चाहिँ लेखिँदैन क्या, त्यो थाहा नै हुँदैन नि त। अब यो चाहिँ एउटा खुसी भन्ने लेखिरहेको छु, हराएको खुसी भन्दा पनि सुहाउँछ होला शीर्षक, आफूले शीर्षक दिन चाहिँ जानेको छुइनँ राम्रोसँग। खोइ म सानो हुँदा बाको कोटको गोजीमा भेटाएको थिएँ कि आमाले हाट बजारबाट आउँदा ल्याउनु भएको थियो कि हुनसक्छ हजुरआमाले पोल्टो खोल्दाखेरि निकाल्नु भएको थियो। पन्ध्र टेकेपछि घर छोडे बाको कोटको गोजी छाम्न छोडे न त आमा बजारबाट आउने बित्तिकै झोला छाम्न गएँ।
न केही ल्याउनु भएको छ कि भन्दै हजुरआमाको पोल्टो छाम्न गए। जुन दिनदेखि सबै कुराहरुबाट वञ्चित भए त्यबदेखि मलाई के हराएको महसुस भइरहेको छ। बाले हलो जोतिरहेको ठाउँमा गएर हट गर्दा पाए कि आमाले बिउ काडिरहेको ब्याडमा गएर बिउ लछार पछार गर्दा पाए कि हुन सक्छ गोइरा घरे काकाले लगाइरहेको आली भत्काइदिँदा पाए कि जबदेखि बासँग समात्ने हट गर्न छोडे जबदेखि आमासँगै बिउ काड्न ब्याडमा जान छोडे तबदेखि मलाई के हराएको महसुस भइरहेको छ। बेलुका भएपछि फुटबल छोडे हट गर्ने त्यो बल छोडे 14 को त्यो सुनौलो पल छोडे तबदेखि मलाई के छोडेको महसुस भइरहेको छ। जब घर छोडे हिँड्दाखेरि आशा सहित आँसु छोडे हिँड्ने बेला आमाले पोको पारिदिएको मकै छोडे त्यस दिनदेखि मलाई के छाडेको महसुस भइरहेको छ। कोलडाँडाको त्यो जमात छोडे आफ्नै चञ्चली स्वभाव छोडे आमालाई आश्वासन छोडे अनि बालाई केही बन्छु भन्ने आश छोडे साथीभाइलाई केही वर्षपछि भेट्ने सन्देश छोडे तबदेखि मलाई के छाडेको महसुस भइरहेको छ। धन्यवाद। हरेक बुधवार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।